नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी काममाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। मुलुकमा यति बेला राजनीतिक व्यथिति चर्को रूपमा सतहमा आएको छ। तपाईँ हामी गणतन्त्रमा प्रवेश गरे सँगसँगै गणतन्त्रलाई संस्थागत गर्नका लागि संविधान सभाबाट संविधान जारी भइसकेपछि मुलुकको राजनीतिक व्यवहार सरकारी कार्यशैली भिन्न देख्नु पर्थ्यो। तर दुर्भाग्य उही अत्यास लाग्दो र घिनलाग्दो राजनीतिक चरित्र बेहोर्न हामी विवश छौँ। चिसोका कारण भूकम्प पीडितहरूले ज्यान गुमाउन थालिरहेका छन्, ज्यान गुमाइराखेका छन्। भूकम्प पीडितका नाममा देशी विदेशी व्यक्ति सङ्घ संस्था सरकारहरूले सहयोग गरे, तर त्यो सहयोग ढुकुटीमा रह्यो। अब ढुकुटीमा रहने मात्रै होइन, भूकम्प पीडितका नाममा 21 अर्ब खर्च भइसकेको सूचना, झन्डै 22 अर्ब रुपियाँ खर्च भइसकेको सूचना भूकम्प पीडितले पाउँदा र भूकम्प पीडितको बेहाल अवस्था हेरिरहँदा तपाईँ हामी अथवा भूकम्प पीडितले के सोच्छौँ होला? यति बेला सरकारले 21 अर्ब रुपियाँ खर्च भइसकेको जनाएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषले जानकारी दिए अनुसार आजसम्म 21 अर्ब 66 करोड रुपियाँ राहत र उद्धारका लागि निकासा भइसकेको छ। तर त्यो पैसा कहाँ गयो होला? त्यो पैसाले के गरिए होला? जाडोका लागि न्याना कपडाका पनि प्याकेज ल्याइयो, यो होहल्ला गर्नका लागि सजिलो विषय पनि भयो। तर त्यही जाडो थेग्न नसकेर भूकम्प पीडितहरूले ज्यान पनि गुमाइसकेका छन्। यसरी भुलभुलियामा पार्ने र ब्रह्म लुट गर्ने राजनीतिक स्वभाव र चरित्र सुध्रिएन, सँगसँगै प्रशासनिक स्वभाव र चरित्र सुध्रिएन। तपाईँ हामी सामान्य कुरा गरौँ, एउटा हाकिमको तलबले, सरकारी तलबले उसले के न गर्न भ्याउँछ होला, तर उसैले भ्याउँछ 2-4वटा घर जोड्न, उसैले भ्याउँछ 2-4वटा पजेरो प्राडो चढ्न, उसैले भ्याउँछ अनेक थरीका कर्महरू गर्न, व्यापार गर्न, र फेरि पनि ऊ सरकारको सबैभन्दा इमान्दार कर्मचारी हुन्छ। यस्तै हालत हो मन्त्रीहरूको पनि। उनीहरूको तलबको कुरा गर्ने हो भने ओहो कसरी बाँच्छन् होला भन्ने जस्तो हुन्छ। तर उनीहरू मन्त्रालय छोडेर बाहिरिरहँदा 2-4वटा घरले स्वागत गर्नका लागि तयार भएर बसिराखेका हुन्छन्। अवस्था यस्तो छ। गणतन्त्रमा असङ्ख्य त्यस्ता नागरिक जो सडकमा छन्, जो गरिब छन्, जसले मजदुरी गरेर खानुपर्छ, जो कठिनसँग बाँचिराखेका छन्, उनीहरूलाई सम्बोधन गर्नुपर्थ्यो। तर हाम्रो राजनीति ठिक उल्टो भयो। मुठीभरका केही धनीमानीहरूका कुरा सुन्ने र उनीहरूलाई सहज हुने काम गरिदिएका भरमा सरकारले राम्रो काम गर्यो भन्ठान्ने प्रवृत्ति हामीसँग छ। होइन भने अधिकांश मान्छे गरिबीको रेखामुनि हुन्छन् अथवा जिन्दगी चलाउन जेनतेन लडिराखेका हुन्छन्। उनीहरूको पक्षमा राज्यले काम गर्ने हो, उनीहरूको पक्षमा दलहरूले नीति बनाउने हो। तर यस्तो कहिले पनि देखिएन। जहिलेसुकै अलिकति मुठीभरका मान्छेलाई सहज हुने कानुन बनाएर त्यही ढङ्गको कर्म गर्ने राजनीतिले गणतन्त्रलाई थेग्न सक्दैन। यो गणतन्त्रको सौन्दर्यता पनि होइन। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ। गणतन्त्र विधिवत रूपमा यहाँसम्म आइपुग्दा यदि दलहरूले चाहेका थिए भने गरिबीलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्थे, नागरिकका पक्षमा धेरै हदसम्म काम गर्न सक्थे, कानुन बनाउन सक्थे। तर उनीहरूलाई लाग्यो कि गरिबलाई माथि उठाउनु अथवा आम नागरिकको जीवन स्तरलाई सहज बनाउनु नेपाली राजनीतिको दुर्भाग्य हुनेछ, घातक हुनेछ। यसर्थ आम नागरिकलाई दुःखमै पिल्साउने हो, अत्यासमै राख्ने हो र हामीले राजनीति गर्ने हो। यी अत्यासका बीचमा लुट्न सजिलो हुन्छ भन्ठाने होइन भने तपाईँ हामी सरकारले विभिन्न शीर्षक त दिएला, तर हामीलाई अचाक्ली लाग्ने गरी सरकारको ढुकुटीबाट अहिलेसम्म झन्डै 22 अर्ब रुपियाँ भूकम्प पीडितका नाममा खर्च भएछ भन्ने सुन्दा अचम्म लाग्दैन?
यस कारण पनि यो देश बढ्न गाह्रो छ जबसम्म राजनीति गर्ने नेताहरूमा देश र नागरिकप्रति समर्पित हुने भावना जागृत हुँदैन र लोभ र पापबाट उनीहरू उन्मुक्ति हुँदैनन् तबसम्म देशले सुविस्ता पाउँछ भन्नु तपाईँ हाम्रो यो कोरा कल्पना मात्रै हो। दुर्भाग्य त सत्तामा गइसकेपछि शक्तिमा पुगिसकेपछि जसरी पनि लिसो टाँसिए झैँ गरेर टाँसिनुपर्छ टिक्नुपर्छ भन्ने दम्ब हाम्रा नेताहरूमा आइलाग्यो। अहिले केपी शर्मा ओलीको सन्दर्भ निकाल्नु पर्दा यति धेरै विरोध भइराखेको छ बाहिर, उनलाई सपोर्ट गर्ने मान्छेहरू पनि अब विरोधमा उत्रन थालिसके, तर फेरि पनि म टिक्नुपर्छ भन्दै मन्त्रालय फुटाएर मान्छेहरूलाई खुसी पार्ने प्रयत्न गरिराखेका छन्। के बिग्रन्छ र के जान्छ उनको कि म देशलाई दीर्घकालीन घात हुने गरी काम गरेर सत्तामा बस्दिनँ, म प्रधानमन्त्री भएँ 3 महिने प्रधानमन्त्री भए पनि मलाई केही छैन, देशमा विधि बच्नुपर्छ, देशमा कानुन बस्नुपर्छ, नैतिकता रहनुपर्छ, त्यो नैतिकता जोगाउने जिम्मेवारी मेरो पनि हो, मैले जोगाउँछु, म मान्छे खुसी पारेर दल खुसी पारेर म प्रधानमन्त्री टिकिरहँदिनँ, बरु मैले छोडिदिन्छु भन्न सक्नुपर्छ। होइन म छोड्दिनँ, यसकारण छोड्दिनँ, तर मान्छेलाई खुसी बनाएर मन्त्रालय फुटाएर देशको ढुकुटी रित्ताएर म टिक्ने काम गर्दिनँ। नैतिक बलले म टिक्छु, म टिक्दा देशले यो पाउँछ, नागरिकले यो चिज पाउँछन्, मलाई यसकारण हटाउन यो ढङ्गको सुनियोजित षड्यन्त्र गरिँदैछ भन्न सक्नुपर्छ। भलै भोलिका दिनमा हट्नु परे पनि कम्तीमा इतिहासमा ती कुराहरू दर्ज हुनेछन्, इतिहासमा लिपिबद्ध हुनेछन्। होइन इतिहासमा कालो छाप बस्ने गरी, कालो दाग रहने गरी प्रधानमन्त्री हुनुको कुनै सार छैन। त्यो बेसारको काम, त्यो अत्यन्तै फितलो कर्म केपी शर्मा ओली जसरी पहिलाका प्रधानमन्त्रीहरूले गरिराखेका थिए उहाँले पनि त्यसै गरिरहनु भएको छ। यो नेपालको लागि दुर्भाग्य हो। एकातिर राज्य कोषबाट करिब 22 अर्ब रुपियाँ सकिँदैछ भन्ने सूचना जारी गर्ने, अर्कोतर्फ भूकम्प पीडित नागरिकहरू जाडो खेप्न नसकेर मर्ने, अर्कोतिर कालाबजारीले आम उपभोक्ता आक्रान्त हुने, यस्ता विविध समस्याहरूको झोला बोकेर देश हाँक्छु भन्नु यो अत्यन्तै कमजोर चरित्र हो। यसलाई सुधार्नु कि त सक्नुपर्छ कि त हात उठाएर छोडिदिनुपर्छ। 40065323 र 40065324 हामी तपाईँ श्रोता मित्रसँग कुरा गर्छौँ। विशेष गरी मुलुकको राजनीति कस्तो छ, राजनीतिक दलका नेताहरूको चरित्रले देशलाई कस्तो बनाइराखेको छ र सरकारका काम कारबाहीले यो मुलुकलाई कता लाँदैछ, नागरिकले सरकारबाट कतिको सुरक्षित महसुस गरिराखेका छन् त हामी कार्यक्रममा नागरिकका आवाजलाई समेट्ने प्रयास गर्छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार। हजुर भन्नुहोस्। म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट। अहिले हेर्नुहोस् न, अब प्रधानमन्त्री मन्त्री परिषद विस्तार गरी जसरी पनि आफ्नो पद लम्ब्याउने सुरमा व्यस्त छन्। अब भूकम्प पीडित, नाकाबन्दीबाट पीडित र खुल्ला कालो बजारीबाट पीडित जनताको चिच्चाहट र पीडा कसले सुन्ने? अब सरकार मानव देश सामान्य अवस्थामा रहेको भान पार्न खोज्दैछ जनतालाई, तर वास्तविकता यसको विपरीत छ र नेपालको राष्ट्रियता खतरामा छ। राष्ट्रिय अस्तित्व छटपटाउँदैछ। दलहरू सरकारी लाभको पदमा आफ्नो मान्छे पारी व्यक्ति पार्टी धनी हुने प्रतिस्पर्धामा छन्। त्यसैले मुलुकलाई विघटनको सङ्घारबाट बचाउन सर्वप्रथम यो सीमाङ्कन नामाङ्कन होइन, संहिता नै खारेज गर्नुपर्छ र दिल्लीमा भएको 12 मूल्य सहमति अक्षरश लागू गर्नुपर्छ। अन्यथा यसको लागि भारतीय हस्तक्षेप निम्तिने सम्भावना देखिएछ, जुन नेपाल र नेपालीको लागि ठुलो पीडादायी अवस्था हुनेछ। अत समय छँदै सरकार र दलहरूको चेत खुलोस्, अन्यथा समय बिच्किसकेपछिको निर्णय अर्थहीन हुनेछ भन्ने कुरा दल नेताहरूले बुझोस्। धन्यवाद। प्रदीप श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। अब जहाँसम्म बिहान सद्भावना पार्टीको महासचिवको कुरा नि सुनियो होइन, अब तराईमा त्यत्रा जनताहरू मर्दाखेरि उहाँलाई एकदमै रिस उठेन छ। हिजो राजेन्द्र महतोलाई हान्दाखेरि अब एकदमै यस्तो कुर तरिकाले हान्नियो,
अब यो वार्तै हुन सक्दैन भने जस्तो कुरा गर्नुभयो। त्यहाँका जनता त्यत्रो मर्दा भन्दा राजेन्द्र महतो एउटा ठुलो कसरी भयो त्यहाँका नेताहरूलाई होइन त्यो बुझोस्, त्यहाँका जनताहरूले बुझियोस्। अनि यहाँका हामी यता एरियामा बस्नेहरूले पनि एकरो राजेन्द्र महतोलाई मात्रै गाली गर्दाखेरि तपाईँको त्यसपछि यो देशमा भड्काउको राजनीति ल्याउने प्रचण्ड, अहिले कालाबजारीको नाइके बन्ने केपी ओली, अनि बारम्बार देशलाई नाकाबन्दी गरिदिए भन्ने सुशील कोइराला काङ्ग्रेस, यिनीहरूलाई हामीले गाली गर्ने कि नगर्ने के? सिर्फ एउटा क्षेत्रीय गाली गर्दाखेरि कतै सद्भाव भड्किने हो कि देशको होइन? त्यो तरिकाले नि हामीले विचार गरेर एकदम संयमित भएर उ गर्ने कि? त्यसले गर्दाखेरि सम्पूर्ण तराईका जनतालाई भन्न चाहन्छु, त्यत्रो 50औं जना जनता मर्दाखेरि त्यहाँ भएका नेताहरूलाई रिस उठेन, सद्भावनाका नेताहरूलाई रिस उठेन। एउटा राजेन्द्र महतोको टाउकोमा लाग्दाखेरि अब वार्तै हुँदैन भनेर रिस उठ्नु भनेको तपाईँहरूको मूल्य ज्यानको मूल्य केही पनि रहेनछ। त्यसले गर्दा आन्दोलनमा जानु अगाडि विचार गरियोस् तराईका जनताहरूले भन्न चाहन्छु। हस्त, धन्यवाद। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। बिपी ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? नमस्कार, म कृष्ण पन्त। मैले धेरै पहिला एउटा लेख पढेको थिएँ। स्विडेनको प्रधानमन्त्री चाहिँ आफ्नो अफिस जानलाई आफ्नै गाडी आफै हाँकेर कोट पछाडि राखेर टाई लगाएर जानुहुन्थ्यो भन्ने हेर्ने आनन्द लाग्यो। हामीले हिजो खान नपाउनेले अगाडि र पछाडि तपाईँको 10-20 जना 50 जना पुलिस राखेर 2 करोडको मोडल चलाइ हिँड्छन्। आज यो किसिमले जुन भूकम्प पीडित दिन मरिरहेछन् त्यसको लागि अलिकति तयार छन्। म यहाँलाई एउटा मसँग भएको प्रमाण म गर्छु। 52 सालको यो मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो। प्रधानमन्त्रीले केपी ओलीलाई चिठी लेख्नुभयो, मसँग यो नम्बर भनिदिन्छु यहाँको, तपाईँको यो मसँग फोटोकपी छ, 18/5/052 को हो यो। माननीय गृहमन्त्री, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, विशेष निकासा पठाउने बारे। माननीय, विशेष कामको लागि रु 5 लाख, अक्षय लिपि 5 लाख मात्र रामेश्वर कोइराला हस्ते निकासा पठाइदिने उहाँले लेख्नुभयो। अब यहाँ गृहमन्त्रीले के भन्नु, केपी ओलीजीले, श्री सचिवजी सम्माननीय प्रमुखज्यूको आदेश अनुसार गर्ने। मैले यो किन भने मसँग धेरै प्रमाणहरू छन्। मैले किन भने भनेदेखि त्यो लुट्ने बानी पहिलेदेखि नै हो। आज तपाईँको त्यो नारायण काली श्रेष्ठ तपाईँको 2-3 चोटि गर्दनको औषधि गर्न भनेर जानु, 2-3 जना आफ्नो मान्छे लिएर जानु। आज त्यो गरिबको ऊ भन्नुहुन्छ किन जानु भएन? तपाईँको त्यो हामीलाई पीडा हुन्छ बेलवासजी, ती मरेका गरिबहरू ऊ भन्दाखेरि म त पुरानो घरमा छु, मेरो पनि मर्किसकेको छ, तर मसँग ओढ्ने ओछ्याउने सब छ, म दुख सुख गरेर मैले खाइरहेको छु। म यहाँ बस्नुको यो दुःख छ नि, तिनीहरूलाई कति दुःख, यिनीहरूको हृदय हो कि यिनीहरू कुहिएको दिमाग हो? मेरो देशलाई यो स्थितिमा पुर्याउने, मेरो देश बचाउनलाई हामीहरू सब तयार हुनुपर्छ र सब जाग्नुपर्छ। जय हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाली र नेपाली राजनीति र देशकै दुर्भाग्य के हो भने जुनसुकै नेता अहिलेसम्म सत्तामा पुगे पनि ऊ लोभी मात्रै देखियो, ऊ देशका प्रति पापी मात्रै देखियो। यति हो, तुलना गर्दा ऊभन्दा यो राम्रो कि भन्ने मात्रै हो। अहिले भर्खरै कृष्ण पन्तले दिनुभएको दृष्टान्त। नेपाली राजनीतिमा काङ्ग्रेसले पनि, एमाले पनि र माओवादीले पनि देशसँग राजनीति गरे बापत क्षतिपूर्ति लिइसकेका छन्। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। देशका लागि हामी राजनीति गऱ्यौँ, नागरिकका लागि हामी राजनीति गऱ्यौँ, स्वतन्त्रताका लागि हामी राजनीति गऱ्यौँ, अधिकारका लागि राजनीति गऱ्यौँ भन्ने नेताहरूले किन क्षतिपूर्ति लिए? क्षतिपूर्ति लिन सुहाउँथ्यो कि सुहाउँथेन? यो कुरा हामीले हेक्का गरेनौँ र उनीहरूले क्षतिपूर्ति लिइरहँदा हामी चुपचाप बसिराख्यौँ र देशलाई यो स्थितिमा पुर्याए। जसले क्षतिपूर्ति लिन शरम मान्दैन उसले लुट्न पनि शरम मान्दैन। म देशका लागि गरेँ भन्ने गरे बापतको पारिश्रमिक लिएर अझ अचाक्ली गर्न उद्धत हुने राजनीतिलाई हामीले पालिराखेका छौँ। तपाईँ हामी 46 देखि मेलम्चीको कुरा यति धेरै सुन्यौँ, अत्यन्तै महँगो प्रोजेक्ट। त्यही मेलम्चीका नाममा अनेकन दोहन भए, अनेकन राजनीति भए, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। एउटा योजना सम्पन्न गर्न नसक्ने सिङ्गो नेपाली राजनीति असफल भयो भनिरहँदा नेपाली राजनीतिले स्वीकार्ने कि नस्वीकार्ने? र आम नागरिकले जसले तपाईँ हामी यो दलहरूलाई पालिराखेका छौँ, हुर्काइराखेका छौँ, मनलाग्दी गर्न दिइराखेका छौँ, असफल राजनीतिका बारे सोच्ने कि नसोच्ने? यो देशका लागि नागरिक हामीले केही कर्तव्य पुरा गर्नु छ भने सोच्ने बेला भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट धेरै केसीको नमस्कार हजुर।
72 पौष 9 गते बालाजु माछा पोखरीमा जम्मा भई सरकारलाई नागरिक प्रति जवाफदेही हुन आग्रह गर्ने जागरुक 57 जना सचेत जागरुक नागरिकहरूमध्ये 26 जनासँग बहुउद्देश्य कृषि फर्म सञ्चालन गर्ने बारे अन्तर्क्रिया हुँदै भइरहेको छ। यो ग्रुपले कृषि क्रान्ति गर्ने पक्की भएको छ। काभ्रेस्थली वा साङ्ले खोलामा जग्गाको व्यवस्था गरिनेछ। त्यही 57 जना मध्ये केही जागरुक साथीहरू निरीक्षक, केही साथीहरू लगानीकर्ता हुनुहुनेछ। कृषि विशेषज्ञ मणि भट्टराई, कृषि डाक्टर जगन्नाथ, कृषि डाक्टर थापाज्यूहरूले जग्गा निरीक्षण गरी आवश्यक सरसल्लाह दिनुहुनेछ। उहाँहरूलाई अनुरोध गरिनेछ गाई, कुखुरा, माउरी, तरकारी, फलफुल कुन विषय हुन सक्छ अध्ययन गरी कार्यस्थलमा लगाइनेछ। बन्दा, काउली, प्याजका बिरुवा उत्पादन गरी बिक्री गरिनेछ। यी कृषि क्रान्तिमा लाग्नेहरूले आफू बाँचेर अरूलाई बचाउने काम गर्नेछन्। यो मेरो आधा रात भरि 2 रातको योजना हो। यी क्रान्तिकारीहरूले प्रहरीलाई ढुङ्गा हान्ने छैनन्, सडकमा टायर बाल्ने छैनन्, बरु सबैलाई अर्गानिक तरकारी, फलफुल, दुध, दही, मह दिनेछन्। काम सञ्चालन भएपछि श्रोता साथीहरूले थाहा पाउनु नै हुनेछ। नमस्कार हजुर, ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, भन्नुहोस्। म गङ्गा प्रसाद शर्मा नेपाली। बसमा म ध्रुवजीलाई नमन गर्न चाहन्छु। यो कर्म हामी पनि अगाडि बढ्दैछौँ, साकार रूप दिएपछि खबर गर्ने र नेपाल र नेपालीले गहन रूपमा गहिरो रूपमा अध्ययन गर्न जरुरी छ। 2007 सालमा प्रजातान्त्रिक व्यवस्था पायो। प्रजातन्त्रमा विधिको शासन, समान न्याय व्यवस्था, खुल्ला पारदर्शी शक्ति सन्तुलनको व्यवस्था, कानुनको दृष्टिमा सबै नागरिक समान रहनेछन्, नागरिकको समान सहभागितामा शासन व्यवस्था चल्छ भन्ने कल्पना गरिन्छ, अपेक्षा गरिन्छ र मुलुक समृद्धि हुनुमा सबै काम कारबाही विधि सम्मत तरिकाले चल्यो भने हामी नेपाली नागरिक सधैँ एउटै विषयमा फलाकिरहनु पर्ने थिएन। झन् पछि झन राजनीति, बाजनीति, अपराधी, भ्रष्ट, देशद्रोही भयो भन्न मलाई लाज लाग्दैन। विदेशीको गोटी भयो, पद पाउन र टिकाउन जस्तो सुकै कर्म गर्न पनि पछि परेन। राजनीति गर्ने मान्छे देशमा कस्तो शासन व्यवस्था लागू गर्ने विदेशीको निर्देशन र चाहनामा निर्णय भयो। अहिले नेपालको संविधान 72 जारीपछि लोकतान्त्रिक अभ्यासमा संविधानमा गठित सरकार आफै संविधान मान्न चाहेन। संविधानमा मन्त्रीको संख्या 25 सम्म तोकियो, तर यो सरकार रातारात मन्त्रालयमा 50औं पुर्याउन लाग्यो। सबै सिन्डिकेट खडा गर्ने 4 दल यी बेविचारी भए कि मुलुक नै ठप्प पार्ने, सम्झौता गर्ने, स्रोत र साधन खानेकुरामा सबै मन मिल्ने, जवाब कसैलाई दिनु नपर्ने। अहिले भूकम्पले आक्रान्त नागरिक घाँसबास कपासले मरिरहँदा तडपिरहँदा 21 अरब खर्च हुन्छ। त्यो पाल र त्रिपाल र त्यो के चढ्न, हेलिकप्टर चढ्न खर्च भयो होला। नाकाबन्दीले देश सकिसकेको छ। कर्मशील हातहरू खाडिएर मलेसियामा भौताइरहेका छन्। जाँदा घरबार धरौटी राखेर जान्छन्, खाडी जान्छन्, फर्कँदा बाकसमा फर्कन्छन्। जो बाँचेर आउँछन् उनीहरूको परिवार पनि ध्वस्त भइसकेको हुन्छ। खेतीबारी साउले सकिसकेको, लिइसकेको हुन्छ। त्यो पनि साउले कब्जा गरेको हुन्छ। तर राजनैतिक दलले चिर निद्रामा छन्। सबै सभासद मन्त्री बनाइन्छ, अरबौं खाइन्छ। हामी नेपाली चुप छौँ। यस्तो स्वर्ग जस्तो मुलुक राजनीति गर्ने सक्दा पनि हामी किन उनैको झोला झन्डा बोक्छौँ? अब त बिउजौँ। यिनका कुकर्म, भ्रष्टाचार, कमिसन, देशद्रोहीपनले हाम्रो अस्तित्व लोप हुन्छ। यस्ता कुकर्म रोक्न व्यापक खबरदारी गरौँ, हिसाब खोजौँ, राजनीति अनैतिक नबन भनेर दबाब दिउँ, आह्वान गरौँ र अवैतनिक खर्च अवैतनिक बन भनौँ। आजैदेखि अभियान चालौँ। नमस्कार, धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म ओमकार कि सेमबाट। अब जुन नेपालमा तपाईँको 46 सालबाट यता आइसकेपछि नेपाली कङ्ग्रेसले झन्डै तपाईँको चाहिँ नि 15-20 वटा जति चाहिँ उद्योग जति चाहिँ सिद्ध्यायो। पहिला राणा र पञ्चायतहरूले बनाएको चाहिँ नि संरचनाहरू सबै ध्वस्त गर्दै गएर त्यो अहिले भनेर सबै साध्य हुँदैन र अहिले यतिखेर आउँदाखेरि नेपालमा करिब 0 छ उद्योग कल कारखानाहरू र
तपाईँको चाहिँ यो हरेक चाहिँ पार्टीका नेताहरू अथवा पार्टीहरू सत्तामा पुगिसकेपछि जनताको लागि कसैले पनि गरेनन्, आफ्नो पार्टी प्लस आफ्नो कार्यकर्ता र नातागोतालाई मात्रै गरे। सो अनुरूप अहिले लास्ट चाहिँ जो केपी शर्मा ओलीको चाहिँ के अरे नेतृत्वमा चाहिँ सरकार बनेको छ, यतिखेर आउँदा पनि यसमा चाहिँ तपाईँको 12 वर्ष जनयुद्ध गरेको अथवा सर्वहारा वर्गको चाहिँ पार्टी पनि सत्तामा छ। तर दुःखलाग्दो कुरा अहिले यतिखेर आएर तपाईँको जनताहरू चाहिँ एकदम मारमा पर्नु परेको छ। मगी तपाईँको चाहिँ कहाँ पुगिसक्यो। अब यसमा चाहिँ अब डिजेल पेट्रोल लगाएर तपाईँ भनौँ न, यो अब फ्युलहरू नाकाबन्दी भएको छ, तर यहाँ हरेक हिसाब किताबमा चाहिँ नि त्यो पाइन्छ त्यहाँ पैसा तिरिसकेपछि, सहज छ त्यो पैसा हुनेहरूलाई। र यो कुरा पनि सरकारले चाहिँ कुनै ध्यान दृष्टि दिँदैन। र तपाईँको चाहिँ यो प्राधिकरणबाट चाहिँ जुन बत्ती गएको 1 हप्ता अथवा 10-12 दिनसम्म त्यो एरियामा बत्ती आउँदैन, त्यहाँ गएर चाहिँ उजुर गऱ्यो बाजुर गऱ्यो भने होइन त्यो बन्छ हुँदैछ आउँदैछ भनिएको हुन्छ। अनि त्यहाँ चाहिँ बल्ल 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 बनाउँछ, अनि फेरि ट्रान्समिटर रैङ पड्किन्छ अथवा त्यो अगाडि पछाडिको तार टटटट बलेर जान्छ। अनि त्यसलाई चाहिँ के अरे त्यहाँ फोन गऱ्यो भने त्यो प्राधिकरणको फोन उठ्दैन। अनि 100मा फोन गरेर हामीलाई सुरक्षा देऊ, यहाँ चाहिँ यस्तो चाहिँ आग लाग्यो, हो तार जुम्मै खस्यो, करेन्ट चाहिँ के अरे सबै चाहिँ जमिनमा प्रभाव भइरहेछ भनेर चाहिँ भन्नुपर्ने स्थिति छ। र यो भनिरहँदाखेरिमा सम्भवतः यहाँले अघि नै भनिसक्नु, मैले भन्नुपर्ने स्थिति छैन। ऊ जनतापट्टि चाहिँ नि उत्तरदायी नभइकन पार्टी कसरी जोगाउँ र आफू कसरी चाहिँ प्रधानमन्त्री भौँ भन्ने छ। त्यसमा चाहिँ नि मतियार जुन एकीकृत माओवादी पनि स्पेसलीसँग छ, जो सत्तामा विभिन्न मन्त्रालय खाइरहेको छ। र यस्तै गरिरहने हो भने सम्भवतः नेपाल भन्ने चाहिँ अथवा हामी नेपाली हौँ भन्ने चाहिँ हुँदैनौ कि भन्ने डर लाग्छ। किन भन्दाखेरिमा तपाईँको चाहिँ सीमा बेसीले के अरे छिमेकीले चाहिँ मित्तै आइरहेछ। विभिन्न चाहिँ तपाईँको यहाँ चाहिँ कार्डहरू फालिदिइरहेको छ। म्याक्सिमम चाहिँ यहाँका नेताहरूलाई चाहिँ जसलाई युज गर्नुपर्ने छ त्यस्तालाई चाहिँ तपाईँको पैसा दिएर चाहिँ युज गरिरहेको छ। र ती जो पैसा लिनेहरू यो देशपट्टि चाहिँ कुनै पनि उनीहरूलाई चाहिँ माया अथवा आस्था अथवा देशको सत्ता अखण्डतालाई चाहिँ जोगाउँ भन्ने पक्षमा उहाँहरू हुनुहुन्न। त्यस कारणले अब यदि चाहिँ नि कुनै ऊ नेताहरू छन् भनेदेखि जस्तो तपाईँको चाहिँ चीनमा चाहिँ जुन माओसेतुङको नीति लगाएर अहिलेसम्म आएको छ, सम्भवतः त्यस्तै गरी चाहिँ एउटा नियम नीति निस्किएर चाहिँ अरू पार्टीलाई माइनस गरेर त्यस्तो पार्टी आयो भने सम्भवतः केही भइहाल्छ कि भन्ने मेरो भनाइ। हजुर नमस्कार। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते सर। हजुर भन्नुहोस्। यो चाहिँ नि जनता आम नेपाली जनताहरूले दुःख त पाउनु नै पर्ने थियो, दुःख पनि पाइ नै राखेको छ। यो चाहिँ स्वाभाविकै हो जस्तो मलाई लाग्छ। किनभनेदेखि हाम्रो चाहिँ नेतागणहरूले केही नेता त के भन्नु, अभिनेताज्यूहरूले चाहिँ नि उहाँहरूले चाहिँ भाषण गर्नुहुन्छ। यो आकाशको जुन चाहिँ नि आँगनको डिलमा बसेर माथि र फर्काएर जनताहरूलाई माथि हेर त आकाशमा ल हेर है, यो आकाशको जुनलाई चाहिँ तिमीहरूलाई म सुन बनाएर तिम्रै आँगनमा खसालिदिन्छु भनेर चाहिँ उनीहरूले भाषण गर्दाखेरि पनि हामी नेपाली नागरिकहरू पनि त त्यस्तै छ नि, आहा सुनै पो खसाल्छ। त्यो जुनलाई चाहिँ मेरो आँगनमा सुन बनाएर खसाल्दिएँ भने त म त धनी पो हुन्छु त, म त समृद्ध हुन्छु त भनेर चाहिँ हामी सपना देख्नेहरू पनि त त्यस्तै हो नि त। यिनले जे भन्छ, यिनले चाहिँ आज ढुङ्गा हान्नु जाऊँ भन्यो भनेदेखि हुन्छ हजुर भनेर चाहिँ झन्डा बोकेर टाउकोमा झन्डा बाँधेर गाडीमा अटै नअटै छतिर पनि बसेर हुटिङ गरेर चाहिँ रत्नपारमा गएर हामी ताली पड्काउँछौँ नि त, झन्डा फहराउँछौँ नि त, हाम्रो नेता हो यस्तो भन्छ। अनिखेर कतिपय कार्यकर्ताहरूले चाहिँ उनको नेताहरूलाई चाहिँ हामीले हामीले चाहिँ मलाई कुनै पनि स्वार्थ छैन, मैले मात्रै खानु पाउनुपर्छ, मैले मात्रै लाउनु पाउनुपर्छ र मेरो छोराले मात्रै पढ्नु पाउनुपर्छ भन्ने मलाई छैन। किनभनेदेखि मैले जस्तो खानु सबैले खानु पाउनुपर्छ, मैले जस्तो लाउनु सबैले लाउनुपर्छ, सबैले लाएको जस्तो मैले पनि लाउनुपर्छ, सबैले खाएको जस्तो मैले पनि खानु पाउनुपर्छ भनेर चाहिँ म खबरदारी गर्छु। र कुनै पनि कार्यकर्ताहरूलाई चित्त बुझ्दैन उनको नेतालाई हामीले कराउँदा, हामीले भन्दाखेरि भन्नुको अर्थ यो होइन कि यो नेता चाहिँ कामै नलाग्ने हो, यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यो शराब्दी गरेर फालेको टबडा जस्तै हो भनेर हामीले कदापि भनेको होइन। किनभनेदेखि भन्नुको अर्थ के हो भने नेता चाहिँ बिग्रिँदै हुनुहुन्छ तपाईँहरू, तपाईँको नेता बिग्रिँदै हुनुहुन्छ, तपाईँ बिग्रिनु भनेको हामी बिग्रिनु हो नि, देश बिग्रिनु हो नि त। तपाईँ सचिनुहोस्, तपाईँहरू चाहिँ सही काम गर्नुहोस्, सही सदुपयोग गर्नुहोस् न भनेर न हामीले खबरदारी गरे हो। हामीले बिना पत्तामा रेडियोमा चाहिँ आवाज सुनाउनुको लागि त खबरदारी गरेको होइन नि।
अहिले हेर्नुहोस् त दोलखामा चाहिँ सिन्धुपाल्चोक दोलखामा चाहिँ भूकम्प पीडितहरू चाहिँ ओर्ने नभएर न्यानो कपडा नभएर चाहिँ अघिल्लो दिनसम्म राम्रै खाएर राम्रै बात मारे मान्छे भोलिपल्ट कठाङ्ग्रेर बिहान मरेर बस्छ भनिसकेपछि अनि सरकार चाहिँ हाम्रो कहाँ छ त? जुरेको पहिरो गयो, त्यत्रो मान्छेहरू मर्यो, त्यो जुरेको पहिरोको मान्छेहरूले चाहिँ जाडो पनि त्यतिकै कटाए र त्यो बाढी पनि त्यत्तिकै कटाए उनीहरूले। तीमाथि अहिले भूकम्प गयो, यो भूकम्प पीडितहरू पनि त्यस्तै हो। अब चाहिँ तपाईँको वैशाखमा भूकम्प गयो, बर्खाको त चुँदो झरीमा पनि त्यसै जिन्दगी उनीहरूले कटायो। सरकारले दिउला लिउला यो यिनीहरूको चाहिँ फेरि यो कुनै के संयन्त्रहरू बनाउनु पर्ने रे, बाढी चोरी खाने संयन्त्र होला नि त। जनतालाई दिने संयन्त्र त पक्कै होइन। हुन्थ्यो भने यति जेलसम्म के गरी बस्नुहुन्छ त? नेपाली काङ्ग्रेसको सरकार हुँदैखेरि चाहिँ नाकाबन्दी सुरु भएको हो, उहाँले के हेरी बस्नुभयो र अहिले चाहिँ केपी ओलीज्यूले चाहिँ उफान्दा टुक्का भन्दै चाहिँ अहिले यत्रो मन्त्री चाहिँ उहाँहरूले चाहिँ बाँडफाँड गर्दै हुनुहुन्छ। यो त कस्तो भनेदेखि हामी आम नेपाली नागरिकहरूले नबुझेर नजानेर नै हो भन्छ क्या। किनभनेदेखि यिनको पछि लाग्नु नै हाम्रो ठुलो गल्ती हो नि त। राजतन्त्र हटायो, निर्वाध कुश राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ भनेर भन्नुहुन्छ। तपाईँहरूको लोकतन्त्र गणतन्त्रले के गर्यो त? खोइ मेरो घरमा चुला बोलेको छैन, मेरो बिमारीले चाहिँ औषधि खानु पाएको छैन, पानी खानु पाएको छैन, बत्ती बाल्नु पाएको छैन। तपाईँहरूको लोकतन्त्र गणतन्त्रले दिएको स्वतन्त्र यही नै हो त? गणतन्त्रवादको नेताज्यू तपाईँहरूलाई भन्छु। यहाँलाई धन्यवाद दिन्छु। सीता गुरुङ हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हरिपुर बुढाथोकी सोमदेरजलबाट। सर अहिले म नारायण गोपाल चोकनिर बसमा छु। यहाँ यस्तो छ कि माथि हुडसम्म यात्रीहरू छन् अनि कोचाकोच छ र विद्यार्थी सहुलियत दिँदैन, जबकि त्यो नियम निलम्बन पनि भएको छैन, खारेज छैन। विद्यार्थी सहुलियतको लागि धेरै सङ्घर्ष गरेका थिए विद्यार्थी सङ्गठनहरूले। त्यो शोध भर्ना जुन ब्ल्याक गरेर पेट्रोल किनिन्छ भने त्यसको मेकअप चाहिँ यहाँ यो चिज क्षमताभन्दा बढी यात्रुहरू ल्याएर हुन्छ कि विद्यार्थीसित पैसा हुँदैन, कम हुन्छ। तिनीहरूलाई विद्यार्थी सहुलियत दिन पनि वर्तमान सरकार सक्दैन। यति फ्रस्ट्रेसन जनतामा जागृत भएको छ यो ओली सरकार अथवा मधेसी अथवा भनौँ मधेसी मोर्चाहरू। त्यसकारण जनताहरू किन हामीदेखि सन्तुष्ट छैनन् भनेर दूरदर्शी सोचाइ राख्नुपर्ने अवस्था आएको छ। संविधान सभाको जुन संविधान हो यसको उपहार यही हो त? यसको नकारात्मक सन्देश प्रवाह गर्नको लागि जनताको सबै आवश्यकताप्रति एकदम सचेत हुन समयको आवश्यकता भइसकेको छ भन्न चाहे सर। नमस्कार। हजुर, हरिबलजी हुनुहुन्थ्यो, हरिबल बुढाथोकी। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। नमस्कार सर। कहाँबाट को बोल्नुभयो? राजेश लिम्बू, बालाजुबाट। राजेशजी भन्नुहोस्। अब यो नेताहरूको ज्यादती अति नै भइसक्यो। यो तराईवासीहरू पनि नौटङ्की धेरै भयो। अब यो नेता कर्मचारी व्यापारीहरूको लागि चाहिँ यो नेपालमा पनि अब आइएसको जरुरी पर्यो भन्नु चाहे सर म। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, म वनस्थलीबाट निचबहादुर बस्नेत हो। अब एउटा उखान छ नि, दोहोऱ्यो भने लडिन्छ, उम्ले पोखिन्छ। नेपालीहरू ब्रुक ब्रुक भएर फ्रीमै खान पाउँला, फ्रीमै लाउला पाउँला भनेर उफ्रेका थिए। अहिले त राम्रै अनुभव भयो होला, राम्रै थाहा पाए होला नि त। किनभने गाउँघरमा जस्तो बाटोमा झिक्रा टिपेर हिँड्नुपर्छ, सडकमा भात पकाएर खानुपर्छ, पेट्रोल छैन, मट्टितेल डिजेल छैन। तर बजारमा गयो भने वाइ चौचौ भन्दा किन्नुभन्दा पनि बढी चाहिँ त्यो बिक्री हुन्छ। कसले गराएको भन्दा सरकारले गराएको। किन निकाय छ नि त, यहाँ सुरक्षाकर्मी छैन, सुरक्षाकर्मीको जिम्मा हो। तर उनीहरूले यो नगर है, तिमीहरूले कारबाही गर्यौ भनेदेखि मेरो जागिर जान्छ, मेरो पद जान्छ, मेरो सुविधा जान्छ, मैले सुविधा खान पाउँदिनँ भनेर यिनीहरूले चाहिँ सुरक्षाकर्मीलाई पनि केही बोल्नै नदिकन कारबाही गर्नै दिएको छैन। त्यसले गर्दाखेरि यो क्षति राष्ट्रले भोगेको छ अनि गरिब जनताले दुःख पाएको छ। अब यिनीहरूलाई क्वेसन गर्ने कि नगर्ने? यो भूकम्प पीडितहरू तपाईँको 6-7 जना मरिसक्यो अहिलेसम्म, यिनीहरूले के दिए त? अनि जनतालाई जहिले पनि अनि रहन भुलमा पारेर जनता ठगेर कति जेल खाने एउटा सीमा हुन्छ तपाईँको। एकपल्ट हुन्छ, ढाँट्ने पनि सीमा हुन्छ। एकपल्ट, दुईपल्ट, 3पल्टसम्म ढाँट्न सकिन्छ, त्यहाँबाट ढाँट्न सकिँदैन। त्यहाँबाट त्यो झ्यास फालेको त्यो पत्कर बराबर हुन्छ, त्यो कसैले त्यसलाई पत्याउँदैन। अहिले हाम्रा यहाँका हाम्रा नेताहरू भनाउँदाहरू यस्तै भइसके।
महिलाहरूको भन्छ नि किलकिलो हिउँदैन र महिलाहरूले फ्यासा कुरा भन्छन् बोल्छन् भन्छन्, तर अहिले हाम्रा नेपालका नेताहरूको यो किलकिले छैन। यिनीहरूको किलकिले नै त्यो खुस्किएर गइसकेको छ, क्यान्सरले खाइसकेको छ। त्यसले गर्दाखेरि यिनीहरू जे पनि बोलेर हिँड्छन्, देश र जनताका लागि केही पनि सोच्दैनन्। अहिले तपाईँ देश हेर्नु भने टास पल्टिसक्यो, यो घोषणा मात्रै नभएको हो, देश टास पल्टिसक्यो, गरिब जनताको बिहाला छ। तपाईँ यहाँ आएर हेर्नुहोस् यो वनस्थलीतिर यहाँको नाजुक हेर्दाखेरि आँसु आउने छ। कसले हेर्छ त? हेर्दैन। उनीहरू सुविधामा छन्। त्यसले गर्दा म अनुरोध गर्छु सम्पूर्ण नेपालीहरू, भोलि यहाँ कार्यक्रम पनि अब छ दिउँसो 11 बजी वनस्थलीमा, सम्पूर्ण तपाईँहरू मिडिया पनि आइदिनुहोस् र सम्पूर्ण नेपालीहरूलाई आउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। हजुर, यहाँलाई धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म बागलुङबाट देवलाल हुमुका हजुर। देवलालजी भन्नुहोस्। हाम्रो नेपालका मधेसवादी दलहरू यी कसरी नेपाली राष्ट्रवादी दलहरू हुन्छन्? बोर्डरमा राम्रो त्यो अन्तर्राष्ट्रिय नागरिक गरेर आन्दोलन गर्न पाइन्छ। जो त्यहाँ गर्छ त्यो जो गर, अनि यदि म गरेर आन्दोलन गरेँ भने पनि त्यहाँ दुवै देशलाई लखेट्नुपर्छ। अन्तर्राष्ट्रिय नाका सम्पूर्ण जनताको चाहिँ तपाईँको साझा नाका हो। देशमा उनीहरू राष्ट्रवादी दलले बालुवाटारमा आएर आन्दोलन गर्नुपर्छ, मधेसमा गएर नाकामा गर्छ बस्छन् भने भाटाले हाम्रो उनीहरू लखेट्नुपर्छ। यी 3 करोड नेपालीका अपराधी पार्टी हुने मधेसवादी पार्टी, यहाँ मानव अधिकारवादी भन्ने भाषाहरू तिनीहरू किन बोल्दैनन्? त्यो बोल्नु पर्दैन। त्यो नाकामा गएर बस्दाखेरि सर हजुरको चाहिँ अब यहाँ मानव अधिकारका नारा लगाएर दुनियाँ मानव अधिकारका नाना नौरेमा ढाङ फुट्छन्, तर चाहिँ त्यो जो अन्तर्राष्ट्रिय भए मानव अधिकारवादी भए नि राष्ट्रिय मानव अधिकारवादी भए पनि त्यो नाकामा गएर बस्न पाइँदैन। त्यो नाकामा गएर जसले आन्दोलन गर्छ, त्यहाँ अवरोध गर्छ, त्यो राष्ट्रिय अपराधी हुन्छ, त्यो अन्तर्राष्ट्रिय अपराधी हुन्छ भनेर यहाँका मानव अधिकारवादीहरूले उठाउन पर्छ कि पर्दैन? इन्डियालाई नाकाबन्दी लागू भए इन्डिया सरलाई पनि ठाडो बोल्नुपर्छ। यदि यिनीहरू गरेर चाहिँ बसिया हो भनेदेखि यिनीहरू पनि बस्नुपर्छ। यिनीहरूले गर्दा यहाँ बोर्डरबाट चाहिँ अब गाडीहरू आउँदैन, आएका गाडी सरकारीलाई भ्रष्टाचार गर्न पुग्दैन, सरकारी निकायलाई, अनि बाहिर चोर नाकाबाट चाहिँ ल्याएर पेट्रोल 350-300 बिक्री गरिएको छ। यो कहिलेसम्म यसै गरी चलाउने? यदि यो सरकार सक्छ भनेदेखि तुरन्त किन तपाईँको अर्को देशबाट ल्याउन सकिँदैन? 300 रुपियाँमा पेट्रोल किन्नु पर्यो भनेदेखि 150 रुपियाँ पर्ला अर्को देशबाट कुनै पनि तेस्रो मुलुकबाट ल्याएर नि जनतालाई सहुलियत के अरे जनताले दिनुपर्छ नि। किन दिँदैन? कालमा फेरि सकेर बसिरहेको छ। सम्पूर्ण जनताले चाहिँ यसमा आवाज उठाओस् र जनताको पक्षमा बोल्नु भन्न चाहन्छु हजुर। धन्यवाद। देवलाल हुमागाई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सम्पर्क हुन सकिराखेको छैन। को बोल्दै हुनुहुन्छ? कहाँबाट? नमस्ते हजुर, म भक्तपुरबाट ईश्वर रोक्का। हजुर, ईश्वर रोक्काजी भन्नुहोस् त। यो मानव अधिकारवादीहरूले जुन केही बोलिरहेका छैनन् नि हजुर, यो उनीहरू सो विवेकी छैनन्। मधेसको मुद्दा सही हो या गल्ती हो, हाम्रा बुद्धिजीवी वर्गले, हाम्रा चाहिँ मानव अधिकार सम्बन्धी काम गर्नेहरूले भनिदिनु पर्ने हो। यो भनिरहेका छैनन्, यसबारेमा चाहिँ उनीहरूलाई घचघच्याउनु पर्यो भन्न चाहन्छु। धन्यवाद। ईश्वर रोका हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? 400523 र 400524मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। हजुर भन्नुहोस्। म डल्लो एउटा एस्कर कि। हजुर भन्नुहोस्। मलाई चाहिँ एउटा साह्रो कुरा चित्त नबुझेको कुरा चाहिँ मलाई चाहिँ हिजो एकदमै सिरियस होइन। यो कुरा के भने यो के भन्छ हाम्रो माओवादीहरू छ नि, माओवादीहरूले माओसेतुङको जन्मदिन मनाएर के नेपालमा होइन। अब म के भन्छु भने काङ्ग्रेसहरूले पनि अब के अरे गान्धीजीको जन्मदिन चाहिँ नेपालमा मनाओस्। हाम्रो पुर्खौली यत्रो पुर्खौली वीर पुर्खौली छ होइन। सोच विचार भनेको ल्याउनु भनेको ठुलो कुरा हो। त्यो सोच विचार माओवादीले बोक्यो, त्यो ठिक छ, तर त्यहाँको के माओसेतुङको जन्मदिनै चाहिँ यहाँ नेपालमा मनाउने हो त? त्यो त चीनमा गएर बधाई दिन जानुपर्छ नि, चाइनामा गएर तपाईँको माओसेतुङको हामीले विचार बोकेको छ, तपाईँलाई उ गर्नुपर्छ भनेर हामीले बधाई दिन आएको भने जानुपर्छ नि। अब हाम्रो नेपालको अस्तित्व यिनीहरूले कहाँ पुऱ्याउँदैछ? बाहिरको मान्छेहरूको, बाहिर नेताहरूको जन्मदिन मनाउने, आफ्नो संस्कृति र भाषा भूषा सबै बेचेर खाने, अनि गाउँमा जाने तल शेर्पाहरूलाई तल सोलुखुम्बु दिन्छु भन्ने, मधेसलाई तल तराई दिन्छु भन्ने,
यसो गरेर बिगाएर अब यो माओवादीको जन्मदिन मनाएर चाहिँ हाम्रो पृथ्वीनारायण सरले भन्नुभयो अरे कि यो नेपाल दुई ढुङ्गाको तरुल हो। अब एउटा ढुङ्गा चाहिँ भारतले झिकेर खान्छ, एउटा ढुङ्गा चाहिँ चाइनाले झिकेर खान्छ, अनि तरुल चाहिँ अनि बिचमा हामी चाहिँ पुगेर बस्छ भन्न चाहन्छु। यो चाहिँ मेरो खबरदारी हो, यो चाहिँ गर्नु मिल्दैन देशमा भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। यस कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, भन्नुहोस् त। नमस्कार हजुर, म धारासीबाट शङ्करप्रसाद आचार्य। शङ्करप्रसाद आचार्यज्यू, हजुर। हजुर, यहाँ के भन्छन् नेताहरूले हजुर जस्तै ज्ञानेन्द्रलाई चाहिँ कुर्सीबाट कलशालमा समातेर उतारेका थिए, त्यस्तै गरी अहिलेका यी नेताहरूलाई कुर्सीबाट हुत्याएर चाहिँ आफूले चाहिँ व्यवस्था गर्नुपर्ने बेला आएको छ। बस म यही भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शङ्करप्रसाद आचार्य हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर। हजुर भन्नुहोस् त। हजुर, म लाहानबाट अज्ञप्रसाद चौधरी। चौधरीजी भन्नुहोस्। हजुर, म त सर के भन्छु नि, 2072 सालको संविधान होइन जारी हुँदा विश्वको सबभन्दा राम्रो संविधान बन्यो होइन। हजुर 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 सुनिएको छ चौधरीजी, भन्नुहोस् त। हजुर हजुर, 2072 को संविधान जारी हुँदा हाम्रो विश्वकै सबभन्दा उत्कृष्ट संविधान मात्रै पर्छ भनेर भन्छ केपी ओलीले। तर तपाईँको यो मन्त्रीमण्डल गठन गर्दाखेरि तपाईँको यो सबभन्दा बढी मन्त्रीमण्डल गठन गर्ने चाहिँ केपी ओली नै हो। अहिले 31वटा पुगेको छ है हाम्रो देशको ढुकुटीलाई सकाउने। म त भन्छु कि सर, जस्तै एकजनालाई मन्त्रीमण्डलमा राखेर सबलाई मन्त्री दिँदा राम्रो हुन्छ कि, म यति भन्न चाहन्छु सर। हजुर, यहाँलाई धन्यवाद दिन्छु चौधरीजी। चौधरीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईँले सुनिरहनु भएको छ। यो कार्यक्रम विशेष गरी नागरिक खबरदारीको एउटा अभियान पनि हो। नागरिकले राजनीतिक दलहरूलाई कसरी हेरिराखेका छन्, सरकारको काम कारबाहीलाई कसरी लिइराखेका छन्, नागरिक कस्तो अवस्थामा छन्, राजनीतिक दल र सरकारका लागि नागरिकको खबरदारी कसरी हुँदैछ, यसलाई अगाडि बढाउने प्रयास हामीले गरिराखेका छौँ। नागरिकमा देखिएको आक्रोशलाई दलहरूले नजरअन्दाज गरे भने यसको असर दलहरूलाई नै पर्नेछ। नागरिकको आक्रोश धेरै दिन शान्त भएर चुपचाप बस्न सक्दैन। जो सडकमा हुन्छ उसको आक्रोश सडकबाट विस्फोट भयो भने त्यसको असर अहिले कुनै राजा, कुनै दरबार, कुनै करको भन्ने होइन, सिधै दलहरूमाथि जानेछ। यसकारण दलहरूले देश र नागरिकप्रति सचेत भएर उत्तरदायी भएर काम गर्न जरुरी छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।